धनगढी उडेको श्री एयरलाइन्सको जहाजको इन्जिन फेल, सबै मतगणना स्थलमा सीसीटीभी असम्भव, भिडियो रेकर्ड भने गरिने। भारतीय वायुसेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि विद्यालय 6 दिनसम्म बन्द रहने। सुर्खेतमा एमाले र कंग्रेसका कार्यकर्ता बीच झडप, 4 प्रहरी सहित 6 जना घाइते। आज र भोलि मतदाता परिचय पत्र वितरण हुँदै। दार्चुलामा एमाले र सत्ता गठबन्धन बीच झडप, वडा अध्यक्षका उम्मेद्वार घाइते। आजदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द। म्याग्दीमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। दोलखाको जिरीमा एमालेको चुनावी प्रचार सामग्री सहित 19 जना शंकास्पद युवा पक्राउ, 3वटा गाडी तोडफोड। सुदूरपश्चिम प्रदेशमा भूकम्पको धक्का, भोट हाल्न काठमाडौँबाट गाउँ फर्कनेहरू बढे। कोटेश्वर र माछापोखरीमा भिड। बजेट मार्फत कृषि र विलासी वस्तु आयातमा कडाईको तयारी। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा मुलुकै ठुलो सभाहाल निर्माणको काम पुरा। श्रीलङ्काका नागरिकको धैर्यताको बाँध टुट्यो। निवर्तमान प्रधानमन्त्री सहित 50 भन्दा बढी नेताका घरमा आगजनी। र युक्रेनको एकै भवनको भग्नावशेषमा 44 जनाको शव। रुसले युक्रेनमा युद्ध लम्ब्याउन चाहेको अमेरिकी गुप्तचर संस्थाको भनाई। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ श्री एयरलाइन्सको जहाजको इन्जिन फेल भएको प्रसङ्गबाट। काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको एक जहाजको इन्जिन फेल भएको छ। जहाज 87 जना यात्रुसहित धनगढीका लागि उडेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार 223 उडान नम्बरको जहाज काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराइएको छ। जहाजको सुरक्षित अवतरण भएको र अब प्राविधिक जाँच गरिने विमानस्थल स्रोतले जनाएको छ। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने निर्वाचन आयोगले जनाएको छ। सबै मतगणना स्थलमा सीसीटीभी जडान सम्भव नभएपछि भिडियो रेकर्ड भने गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सबै 753 स्थानीय तहलाई मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्ने व्यवस्थाका लागि परिपत्र गरेको थियो। त्यसअनुसार स्थानीय तहले व्यवस्थापन गर्न नसक्दा आधाभन्दा कम स्थानीय तहमा मात्र सीसीटीभीबाट मतगणनाको निगरानी सम्भव भएको हो। करिब 300 मतगणना स्थलमा मात्रै सीसीटीभी क्यामेरा हुने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने, हामीले सीसीटीभी क्यामेरा प्रदान गर्न सक्ने अवस्था थिएन। स्थानीय तहले कतिपय ठाउँमा व्यवस्थापन गर्न नसक्ने भए। देशभर 10,756 वटा मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सबै मतदान स्थलबाट मतपेटिका सङ्कलन गरी निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिनेछ। 753 स्थानीय तहमा मतगणना हुनेछ। दुर्गम स्थानका मतगणना स्थलमा बिजुली इन्टरनेटको सुविधा नभएका कारण सीसीटीभी क्यामेरा राख्न सम्भव नभएको निर्वाचन आयोगले जनाएको छ। भारतीय सुरक्षाकर्मी स्पेशल प्रोटेक्सन गार्ड लिएर भारतीय वायुसेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा अवतरण गरेको छ। जहाज बिहान 8:28 भैरवमा अवतरण गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध जयन्तीका दिन जेठ 2 गते लुम्बिनी भ्रमणको सुरक्षा व्यवस्था मिलाउन भारतीय सुरक्षाकर्मी लिएर उक्त विमान आएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार भारतीय वायुसेनाको एलुसियन विमान IC-76 दिल्लीबाट काठमाडौँ हुँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आएको हो। जहाज बुधबार बिहान भारतको राजधानी नयाँ दिल्लीबाट काठमाडौँ विमानस्थलमा अवतरण गरेको थियो। काठमाडौँ विमानस्थल स्रोतका अनुसार यो जहाज धावन मार्गमा अवतरण गरेसँगै काठमाडौँमा रोकिएन। लगत्तै टेकअफ लिएको जहाज भैरव हवा स्थित गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको हो। नयाँ विमानस्थल भएका कारण जहाज सिधै भैरव अवतरण नगरी काठमाडौँ आएर गरेको हुन सक्ने बताइएको छ। यो नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने पहिलो अन्तर्राष्ट्रिय विमान भएको प्रवक्ता शाहले बताए। भारतीय सुरक्षाकर्मीलाई छाडेर आजै विमान फिर्ता भएको छ। यो विमानस्थल जेठ 2 गते नै औपचारिक उद्घाटन हुँदैछ। आजदेखि 6 दिनसम्म विद्यालयहरू बन्द हुने भएका छन्। सरकारले मतदानको दिन 30 गते मात्र बिदा दिने निर्णय भए तापनि धेरैजसो सामुदायिक विद्यालयमा मतदान केन्द्र राखिएको, कतिपय शिक्षकहरू निर्वाचनमा खटिएको, कतिपय मतदान गर्न जिल्ला जानुपर्ने भएको भन्दै आजबाट विद्यालयहरू बन्द गरिएको छ। यसअघि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77 वटै शिक्षा विकास तथा समन्वयन इकाइलाई मतदान केन्द्र कायम भएका विद्यालयमा 28 गतेदेखि 30 गतेसम्म 3 दिन बिदा दिन निर्देशन दिएको थियो। वैशाख 31 गते शनिबार परेको र सरकारले जेठ 1 गतेदेखि आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेकाले आइतबार पनि बिदा हुनेछ। जेठ 2 गते बुद्ध जयन्ती परेकाले सो दिन पनि सार्वजनिक बिदा हुनेछ। त्यसकारण आजबाट 6 दिनसम्म विद्यालयहरू बन्द हुने भएको छ। सरकारी कार्यालयहरूमा भने निर्वाचनको दिनमा मात्र बिदा दिइएको छ। कर्मचारीहरू निर्वाचनमा खटिएकाले सरकारी कार्यालयहरू समेत सीमित कर्मचारीको भरमा सञ्चालन भइरहेका छन्।
नेकपा एमालेका प्रचार प्रसार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले निर्वाचन आचार संहिता विपरीत पार्टीलाई भोट मागेका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत गए राति 12 बजेबाट मौन अवधि सुरु भएको छ। तर नेता गुरुङले बुधबार बिहान आफ्नो आधिकारिक फेसबुक पेजमा आफ्नै भिडियो सेयर गर्दै भोट मागेका हुन्। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा सामाजिक सञ्जालबाट समेत भोट माग्न पाइँदैन। फेसबुक प्रयोगकर्ताहरूले आचार संहिता विपरीत भोट किन मागेको भन्दै कमेन्ट गरेका छन्। नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा सुर्खेतमा 4 प्रहरी सहित 6 जना घाइते भएका छन्। सिस्ता गाउँपालिका 6 ऋषि डाँडामा 2 पार्टीका कार्यकर्ता बीच गए राति झडप भएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीका अनुसार नेकपा एमालेका 2 जना कार्यकर्ता सहित 4 जना प्रहरी घाइते भएका छन्। झडपमा एमाले समर्थक मानिने 36 वर्षीय सुनिल विक र 24 वर्षीय इन्द्र विक घाइते भएका छन्। उनीहरूको अहिले नेपालगञ्जमा उपचार भइरहेको घरतीले बताए। प्रहरीले सम्झाइ बुझाइ गर्दा कांग्रेसका कार्यकर्ता ब्याक भएका थिए। तर एमाले कार्यकर्ताले उल्टो प्रहरीमाथि आक्रमण गर्ने प्रयास गरे, जसका कारण 4 प्रहरी सामान्य घाइते भएका छन्, डीएसपी घरतीले भनेका छन्। नयाँ मतदाताका लागि निर्वाचन आयोगले आज बुधबार र भोलि बिहिबार मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका र परिचय पत्रका लागि जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएकाहरूलाई आयोगले बुधबार र बिहिबार गरी 2 दिनमा मतदाता परिचय पत्र वितरण गर्ने भएको हो। आयोगले सम्बन्धित मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। नागरिकता प्राप्त गरेर वडा डिभिजन भित्र परेका 6743 वडा भित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको आयोगले जनाएको छ। आसन्न स्थानीय तहको निर्वाचनको मतदान यही वैशाख 30 गते शुक्रबार देशभर हुँदैछ। मंगलबार रातिदेखि नै मौन अवधि सुरु भइसकेको छ। यो अवधि वैशाख 30 स्थानीय तहको निर्वाचन नसकिउन्जेलसम्म लागू हुनेछ। दार्चुलाको दुहु गाउँपालिका 5 मा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। झडपमा वडा अध्यक्षका एमाले उम्मेद्वार मानसिंह बडाल घाइते भएका छन्। उनको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। मंगलबार बेलुकी प्रचारबाट फर्कने क्रममा झडप भएको थियो। एमाले जिल्ला कमिटी उपसचिव खडक बडालले सत्ता गठबन्धनका कार्यकर्ताले वडा अध्यक्षका उम्मेद्वार बडालसँगै मानसिंह बडाल, दिपेन्द्र महरा, लालसिंह महरा लगायतलाई कुटपिट गरी घाइते बनाएको बताएका छन्। उनले दोषीलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। स्थानीय तहको निर्वाचनका लागि मतदानको कार्य सम्पन्न नभइन्जेलसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत बन्द गरिएको छ। स्थानीय तह निर्वाचनको सुरक्षाका लागि मंगलबार रातिदेखि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गरिएको हो। नेपालका 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। भारततर्फका लागि सीमा नाका खुल्ला हुने भएकाले आवागमन रोक्न चुनौती हुने गरेको छ। अन्तर्राष्ट्रिय हवाई उडानका लागि विमानस्थलमा पुग्ने र विदेशबाट फर्कनेहरूका लागि भने पासपोर्ट, भिसा र हवाई टिकटको आधारमा जिल्ला प्रशासन कार्यालयले सुरक्षाकर्मीसँग समन्वयन गरेर गन्तव्यसम्म पुग्न सहजीकरण गर्नेछ। त्यस्तै मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द हुनेछन्। उम्मेद्वार र अत्यावश्यक सेवाका लागि सवारी आवागमन अनुमतिको मापदण्ड जारी गरी पास उपलब्ध गराउने व्यवस्था गरिएको छ। निर्वाचनमा शान्ति सुरक्षाको स्थिति कायम राख्न मौन अवधि सुरु भएपछि मतदानको कार्य सम्पन्न नभइन्जेलसम्मका लागि स्थानीय प्रशासनको समन्वयनमा तोकेका क्षेत्रमा मादक पदार्थको बिक्री, वितरण र सेवन गर्न निषेध गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा मंगलबार राति भएको ट्रक दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। नीलगिरी खोला जलविद्युत आयोजनामा सिमेन्ट पुर्याएर फर्कदै गरेको ग2ख 658 नम्बरको ट्रक दुर्घटना हुँदा सवारी धनी र चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दुवाका 43 वर्षीय खुम्बहादुर रम्जाली र मकवानपुर गोगनी 4 का 34 वर्षीय सन्तबहादुर तितुङको मृत्यु भएको प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार रम्जाली सवारी धनी र तितुङ चालक हुन्। घटनास्थलबाट उद्धार गरेर बेनी अस्पतालमा ल्याउँदा चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। सब परीक्षणका लागि बेनी अस्पतालमा राखिएको छ। दोलखाको जिरी नगरपालिकामा शंकास्पद 19 जना यात्रुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय जिरीले गौरीशंकर गाउँपालिका घर भएका जङ्गबहादुर गुरुङ जेबीको नेतृत्वमा रहेका शंकास्पद युवाहरूलाई लिङ्कन बजार क्षेत्रबाट पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय जिरीबाट खटिएका प्रहरी निरीक्षक बीबी बस्नेतको टोली र सशस्त्र प्रहरी बलको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जेबी गौरीशंकर गाउँपालिका वडा नम्बर 6 का एमाले वडा अध्यक्ष उम्मेद्वार भुवन गुरुङका भाइ हुन्। भ्यान, बोलेरो, स्कोर्पियो लगायतका 5 वटा सवारी साधनमा जिरी पुगेका युवाहरू शंकास्पद लागेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। आफूहरूले सोधखोज गर्दा उनीहरूले परिचय स्पष्ट नदिएको र अपशब्द प्रयोग गरेको स्थानीयले जनाएका छन्। युवाहरू 5 वटा गाडीमा आएका थिए। 3 वटा गाडी र 19 जना युवा पक्राउ परेपछि पनि 2 वटामा केही व्यक्तिहरू फरार भएका छन्। उपस्थित स्थानीयको भिडमाथि एउटा बोलेरो कुदाउन
खोजेपछि प्रहरीले फायरिङ गरेर नियन्त्रणमा लिएको थियो। प्रहरीले 7 राउन्ड हवाई फायरिङ गरेको थियो। त्यसपछि आक्रोशित भिडले युवाहरूको 3वटा गाडीमा तोडफोड गरेका छन्। स्थानीयले उनीहरूको गाडीमा तोडफोड गरेपछि केही बेर तनावग्रस्त बनेको थियो। उनीहरूले चढेको गाडीमा नेकपा एमालेको चुनावी प्रचार प्रसार समेत फेला परेको छ। उनीहरू विरुद्ध वृहत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले दोलखा प्रवेशमा कडाई गरेको पनि जनाएको छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक तीर्थराज दालका अनुसार बुधबार बिहान 10:18 मा 5.3 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्पको केन्द्रबिन्दु दार्चुलाबाट 30 किलोमिटर पश्चिम भारतमा रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का सुदूरपश्चिमका बैतडी, दार्चुला, बझाङ र डडेलधुरामा महसुस गरिएको थियो। भूकम्पबाट अहिलेसम्म क्षति भएको विवरण नआएको प्रहरीले जनाएको छ। यसअघि यही वैशाख 6 गते पनि सुदूरपश्चिमकै सैनप सेला केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो। स्थानीय तह निर्वाचनका लागि मतदान गर्न काठमाडौँबाट घर फर्कने क्रम बढेको छ। कोटेश्वर र बालाजुको माछापोखरी क्षेत्रमा घर फर्कनेहरूको भिड बढेको छ। यी क्षेत्रमा मानिसहरूको ठूलो भिड देखेपछि केही बेर ट्राफिक जामको अवस्था रहेको थियो। आजबाट कतिपय विद्यालयहरू पनि बन्द भएकाले विद्यार्थी र उनका अभिभावकहरू जिल्ला फर्कने क्रम बढेको छ। कतिपयले गाडी रिजर्भ गरेर मानिसहरू गाउँसम्म उसारिरहेका छन्। जडीबुटी क्षेत्र र माछापोखरी क्षेत्रको सडक केही साँगुरो भएको र घर फर्किने चाहनेको भिड सडकमै आइदिनाले ट्राफिक व्यवस्थापनमा समस्या आएको ट्राफिक प्रहरी कार्यालयका एक अधिकारीले बताएका छन्। बजेटभन्दा व्यापार घाटाको आकार ठूलो हुने अवस्था आएपछि सरकारले बजेट मार्फत आयात निरुत्साहनको नीतिलाई प्राथमिकतामा राख्ने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नयाँ बजेट निर्माणको अन्तिम गृह कार्य गरिरहेको अर्थ मन्त्रालयले सरकारको मुख्य आम्दानीको स्रोत भन्सार राजस्व गुम्ने जोखिम मोलेरै भए पनि कृषि उपज, विलासी वस्तुमा कडाई गर्ने नीति गरेको छ। पेट्रोलियम आयातलाई निरुत्साहित गर्ने गरी बजेट मार्फत नीतिगत व्यवस्था गर्ने तयारी गरेको छ। अहिले बढ्दो आयातका कारण सोधानान्तर घाटा बढेको छ। विदेशी विनिमय सञ्चित कमजोर हुँदा अर्थतन्त्रमा दबाव परेको छ। त्यसैले कृषि उत्पादन बढाउने र स्वदेशमै उद्योग स्थापनाको वातावरण सिर्जना गर्ने बजेटको उद्देश्य हुने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। आयात वृद्धि ट्रेन्ड र राजस्व सङ्कलनमा योगदानबारे विश्लेषण भइरहेको स्रोतले बताएको छ। कृषिजन्य वस्तु, खाद्यान्न र विलासी वस्तु आयातलाई निरुत्साहन गर्ने गरी गृह कार्य भइरहेको छ। उच्च स्रोतले भन्यो केही वस्तुमा आयात रोक्नेदेखि केहीमा आयात कम गर्न करको दर बढाउने लगायतसम्मका योजना बनिरहेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बौद्ध सभाहाल तथा ध्यान केन्द्रको निर्माण 4 वर्षमा पूरा भएको छ। राष्ट्रिय गौरवको लुम्बिनी विकास गुरु योजना अन्तर्गत अत्याधुनिक सुविधा सहितको सभाहाल निर्धारित समयमै सकिएको हो। 3 वर्षमा सम्पन्न गर्ने योजना रहेको हल कोरोनाका कारण 1 वर्ष ढिलो भएपछि 4 वर्षमा सम्पन्न भएको हो। मुख्य पूर्वाधारको काम पहिलो चरणमा सम्पन्न भएको थियो भने दोस्रो चरणमा फिनिसिङ र सौन्दर्यकरणको काम पूरा भएको हो। उद्घाटनका लागि सबै पूर्वाधार तयारी पूरा भएको निर्माण कम्पनी लुम्बिनी अर्घखाँची बबुल जेबीका साइड इन्जिनियर वसन्त छेत्रीले बताए। जेठ 2 मा प्रधानमन्त्री शेरबहादुर देउवाले हल उद्घाटन गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त हलबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 5000 सिट क्षमता भएको छाता शैलीको हलमा यसअघि गर्मीमा चिसो र जाडोमा तातो हुने प्रविधि समेत राखिएको छ। 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुन सक्ने EPS प्यानल प्रयोग गरिएको छ। मेन्टेनेन्स फ्री गर्न फिल्लरमा समेत मोज्याक लगाइएको छेत्रीले बताए। ध्यान र शान्तिको कार्यक्रम गर्ने ठाउँ भएकाले भित्र पुरै सेतो रङ लगाइएको छ। हलको भित्रतिर माथि पहेँलो रङको लोटस बनाइएको छ। भित्र उज्यालोका लागि 476 वटा बत्ती जडान गरिएको छ। वाइफाई जोन बनाइएको छ। यो अत्याधुनिक र सुविधा सम्पन्न मुलुकको पहिलो हल हो। लुम्बिनी विकास कोष आयोजना प्रबन्धकले भने अब लुम्बिनीमा ठुल्ठुला कार्यक्रम गर्न सकिने भएको छ। इनसाइड नेपाल न्यूज टिभीको न्यूज बुलेटिनमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा निवर्तमान प्रधानमन्त्री महेन्द्र राजापाक्सेको एक घरलाई प्रदर्शनकारीले जलाइदिएपछि पुरै देशमा कर्फ्यू जारी गरिएको छ। कर्फ्यू उल्लङ्घन गर्नेहरूलाई देख्न साथ गोली चलाउन आदेश दिएको छ। आर्थिक सङ्कटका कारण श्रीलङ्काका नागरिकले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका छन्। सोमबारको यही प्रदर्शनमा एकजना सत्तारूढ दलका सांसद सहित 5 जनाको मृत्यु भएपछि प्रधानमन्त्री महेन्द्र राजापाक्सेले पदबाट राजीनामा दिएका थिए। तर पनि श्रीलङ्काका नागरिकको आक्रोश थामिएको छैन। उनीहरूले मंगलबार राजापाक्सेको एक घरलाई जलाइदिएका छन्। सुरक्षाकर्मीले तत्कालै राजापाक्से र उनका परिवारका सदस्यलाई सो घरबाट उद्धार गरेका थिए। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले असुर ग्यास र हवाई फायर गरेका थिए। प्रधानमन्त्री राजापाक्से र उनका परिवारका सदस्यलाई सुरक्षाकर्मीले घरबाट बाहिर निकालेर पूर्वोत्तर क्षेत्रमा रहेको क्रिनकोम नौसैनिक अड्डामा राखेको बीबीसीको समाचारमा उल्लेख छ। मिडिया रिपोर्टका अनुसार सोमबार राति श्रीलङ्कामा राजनीतिक दलका 50 भन्दा बढी नेताहरूको घरमा आगजनी भएको छ।
उनीहरूले पनि अन्यन्त्र शरण लिएर बसिरहेको बताइएको छ। श्रीलङ्कामा बुधबारका लागि कर्फ्यू जारी गरे पनि विरोध प्रदर्शन जारी छ। मंगलबार राजधानीका सडक सुनसान देखिए पनि रातिमा हिंसात्मक प्रदर्शन भएको बीबीसीले जनाएको छ। सोमबारदेखि मंगलबारको अवधिमा 7 जनाको मृत्यु भइसकेको छ भने 200 जना भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीले गाडीहरूमा आगजनी र तोडफोड गरेका छन्। राष्ट्रपति गोटाबाया राजापाक्सेको घर अगाडि ठूलो संख्यामा प्रदर्शनकारी भेला भएका छन्। उनीहरूले पनि उनको राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन्। यता श्रीलङ्काको रक्षा मन्त्रालयले मंगलबार साँझ सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने वा कसैको ज्यानलाई खतरामा पार्ने जो कोहीलाई गोली हान्न आदेश जारी गरेको छ। अहिलेसम्म सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा प्रदर्शन हिंसात्मक बन्दै गएको छ र यसले दंगाको रूप लिएको छ। देशको रक्षा मन्त्रालयका प्रवक्ता नलिन हर्थले भने सुरक्षा बलहरूलाई सार्वजनिक सम्पत्ति लुटिने वा जीव ज्यानमा क्षति पुर्याउने जो कोहीलाई गोली हान्ने आदेश दिएको छ। एक दिन अघि मात्रै आन्दोलनकारीको एक समूहले सत्तारूढ दलका नेताहरूको घरमा निशाना बनाएर आगजनी गरेका थिए। हालसम्म 50 भन्दा बढी राजनीतिक दलका नेताहरूको घरमा आगजनी गरिएको छ। राष्ट्रपतिको सरकारी निवास वरपरका क्षेत्रमा समेत आगजनी गरिएको थियो। सो अवस्थालाई ध्यानमा राख्दै देशको सेना र प्रहरीलाई आपतकालीन अधिकार दिइएको छ। अब सेनाले मानिसहरूलाई प्रहरीलाई सुम्पिनु अघि 24 घण्टासम्म थुनामा राख्न सक्नेछ। साथै निजी सवारी साधन लगायत व्यक्तिगत सम्पत्तिमा जुनसुकै बेला खानतलासी गर्न सक्नेछ। श्रीलङ्कामा इन्धन, खाद्यान्न, औषधि र आधारभूत वस्तुको चरम अभाव छ। आम जनता 1 महिनाभन्दा बढी समयदेखि राजपाक्से सरकार विरुद्ध कोलम्बोको सडकमा उत्रिएका छन्। गत सातासम्म अधिकांश प्रदर्शन शान्तिपूर्ण भए पनि पछिल्ला केही दिनदेखि प्रदर्शन हिंसात्मक बन्दै गएको छ। प्रदर्शनकारीहरूले भयावह आर्थिक सङ्कटका लागि राष्ट्रपति गोटाबाया राजापाक्से जिम्मेवार रहेको भन्दै उनले राजीनामा दिनुपर्ने माग गरेका छन्। यसअघि सोमबार उनका भाइ तथा देशका प्रधानमन्त्री महेन्द्र राजापाक्सेले आफ्नो पदबाट राजीनामा दिएका छन्। तर यो राजीनामाले आक्रोशित प्रदर्शनकारीको आक्रोश शान्त पार्न सकेन। अहिले राजधानी कोलम्बोको सडकमा 10,000 सेना, नौसेना र वायुसेनाका सैनिकहरू तैनात छन्। कोलम्बोको ग्लास फेस ग्रीन पार्कमा प्रदर्शनकारीहरू ठूलो संख्यामा भेला भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन विरुद्ध लामो लडाईँको तयारीमा रहेको अमेरिकाको दाबी छ। आफ्ना गुप्तचर अधिकारीको रिपोर्ट अनुसार अमेरिकाले उक्त दाबी गरेको हो। युक्रेनको पूर्वी क्षेत्र डोनबास कब्जा गर्न रुसले आफ्ना सेनाहरूलाई त्यहाँ केन्द्रित गरेको बेला अमेरिकी गुप्तचर अधिकारीको सो भनाई सार्वजनिक भएको हो। एभिरल हेन्सले सिनेटमा सुनवाईको क्रममा आगामी केही महिनामा रुसले युक्रेनमाथिको आक्रमण अझै तीव्र पार्न सक्ने बताएको बीबीसीले जनाएको छ। उनले भनिन्, युद्धको अहिलेको अवस्था हेर्दा यस्तो लाग्छ पुटिन अझै नाटकीय कदम उठाउन सक्छन्। अमेरिकी गुप्तचर अधिकारीहरूको भनाइका अनुसार पूर्वी युक्रेनमा जित हासिल गरे पनि त्यहाँ लडाईँ रोकिने सम्भावना देखिँदैन। रुसले युक्रेनको पूर्वी क्षेत्र कब्जा गर्न खोज्दा त्यहाँ ठूलो लडाईँ जारी छ। रुस युक्रेन युद्धमा अनुमान गरिएका भन्दा धेरै मानिस मानिएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। यता युक्रेनको एउटा भवनको भग्नावशेषमा 44 जनाको शव फेला परेको छ। गत मार्चमा रुसी सेनाले आक्रमण थालेसँगै स्थानीयले आश्रय लिएको 5 तले भवन क्षतिग्रस्त भएको थियो। सोही मार्गको अर्को भवनलाई लक्षित गरेर पनि बम प्रहार भएकाले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। रुसले गत 1 अप्रिलमा नियन्त्रणमा लिएको इन्जुम शहरमा रुसी फौज अझै तैनात छ। मर्चेन्काले ती भवनहरूमा बम आक्रमण गरिँदा रुसी फौजले शहरको आधा भाग मात्रै कब्जा गरेको बताए। रुसी फौज अगाडि बढ्ने क्रममा उनीहरूले सिधै भवन लक्षित बम प्रहार गरेका थिए।